हेलो मैले अस्ति भिडियो बनाउँदा चाहिँ म एकदम स्याड थिएँ अनि म आज भिडियो बनाउँदा चाहिँ म एकदम खुसी छु अनि मैले यस्तो पनि दिन छ है जिन्दगीमा भनेर आफैलाई सम्झिनको लागि भिडियो बनाइरह हो अहिले not everything is going perfect, not everything is going well, but I'm just happy because the flowers are in bloom अनि आकाश निलो छ. Yes, we need to appreciate flowers more. We really need to appreciate flowers more. अनि मेरो आज बिहान एउटा ल्याब रिपोर्ट ड्यू थियो. I mean technically हिजो थियो अनि मलाई लाग्यो आज बिहानसम्म बुझाउनुहुन्छ तर मैले बुझाइन 25 मार्क्समा अब 10 मार्क्स काट्छ तर अब केही छैन अब 31 डेजमा ग्रेजुएट हुने होपफुली ग्रेजुएट हुने हो अनि सो 31 डेज बाँकी छ अनि मैले आज के गरेँ आज मैले अन्सुराजले अनि त्यसपछि हाम्रो अर्को एकजना साथी छ केला अनि हामी तीनजनाले मिलेर ग्रेड स्कुल ओभरभ्यू भनेर वर्कसप दियौँ. Now why this is important to me is because I think you moving alone in life is not going to count. If you are the only one making progress, that is very ephemeral. It's not going to last. But if we all progress collectively as a society, that's going to be more sustainable. अनि मैले दुःख गरेर एउटा कुरा भइसक्यो भने it's fine if I share that. सबैजनाले एउटै दुःख बारम्बार गरिराख्न जरुरी छैन because I think I've started looking at people as a collective unit rather than just isolated individuals. And this has brought a lot of shift in my perspective. पहिला सानो हुँदाखेरि चाहिँ मलाई लास्टै सेन्टी लाग्थ्यो हुन्छ नि अब के राम्रो भएन अनि त्यसको राम्रो हो भने चाहिँ मेरो चाहिँ भएन लाग्थ्यो. अहिले चाहिँ इट फिल्स मोर लाइक वी आर डुइङ वेल खालको अनि द्याट्स ब्रिङिङ मी अ लट अफ जोय अनि द्याट्स अल्सो ब्रिङिङ मी अ लट अफ सेटिस्फ्याक्सन. I think this shift came from the fact that I was not always like this. I was not even close. But I feel like enough people have given me that chance. Enough people have taken chances on me. Enough people have given me opportunities when I didn't know anything, have anything. I was just like, hey, sure. And I feel like we need to pass that on. Like, I cannot stop that at myself because मलाई उहाँहरूले ट्रस्ट गरेर पास दिस अन है भनेर दिनुभयो हो नि त तिमी राख गुठीभित्र बाँधेर राख भनेर त दिनुभयो होइन. सो आई थिङ्क वी निड टु स्टार्ट गिभिङ मोर. अनि अब इट्स नट लाइक समथिङ ब्रान्ड न्यू मैले भर्खरै रियलाइज गरेको कुरा होइन भनिदिउँ न यसो के छ र पछि हेर्दाखेरि ल यस्तो सोच्दै अनि दिस इज जस्ट अ 23-year-old me who has 31 days to graduate. अनि मलाई भाइहरूले सोधिरहेको थियो कि हाउ वाज माई ग्रेड स्कुल एप्लिकेसन. मेरो ग्रेड स्कुल एप्लिकेसन चाहिँ एकदमै नै फनी वेमा मैले कम्प्लिट गराएँ हो. आई विल एक्सप्यान्ड अन द्याट सम डे इन द फ्युचर अर मेबी टुमरो आई डोन्ट नो जब मन लाग्छ तब. अनि मैले भन्दै गरिराख्दाखेरि मलाई के रियलाइज भइरहेको थियो भन्दा कतिजनाले चाहिँ माया गरेर दिएर रहेछन् भयो क्या कति धेरैजनाले चाहिँ माया गरेर चाहिँ नि लाउ अगाडि बढ भनेर सपोर्ट गरेर रहेछन् कि इट्स नट लाइक अगाडि बढ्नु इट्स नट जस्ट योर थिङ कि इट्स हु सराउन्ड्स यु अनि हुज गिभिङ यु अनि हुज सपोर्टिङ यु. कसैसँग हुन्छ जेनेरेसनल नट सेइङ लाइक हो जेनेरेसनल छैन आइम जस्ट सेइङ अलिकति प्रिभिलेज आफ्नो बढ्दै गएपछि हामीले दिएनौँ भने चाहिँ रोकिन्छ क्या बिकज देयर आर सो मेनी पिपल हु हेभ सो मच वेल्थ हु हेभ सो मच रिसोर्सेस. मैले अस्ति एकजनाको त्यो इन्स्टाग्राममा रिल देखिरहेको थिएँ ओ यु थिङ्क इन्टरनेसनल स्टुडेन्ट्स आर पोर नो अ लट अफ अस आर फ्रम वेल टु डु फ्यामिलीज विथ ठुलो घर वी हेभ कोट अन कोट हेल्प अराउन्ड द हाउस. मलाई त्यो टर्म पनि मन पर्दैन होइन भनिरहेको थियो नि. आई वाज लाइक म त छैन भाइ त्यस्तो केही छैन घर पनि छैन जोस् चिल छ नट चिल छ तर देयर आर सो मेनी पिपल. आई थिङ्क नेपालबाट प्रपर्टी अरूले चाहिँ धेरै सम्पत्ति भएर आउने मान्छे सायद कमै होला नै कि मेरो सर्कलमा कम होला नि मलाई थाहा भएन तर मेरो सर्कलमा चाहिँ त्यस्तो छैनन् कि. अनि मलाई चाहिँ सबैजना देख्दाखेरि सबैजनाले आफैले मिहिनेत गरेर छन् अनि दे आर ट्राइङ देयर हार्डेस्ट टु मुभ अहेड होइन. अनि यस्तो बेलामा चाहिँ स्पेसली यो क्लासको मान्छेलाई
वी निड टु सपोर्ट इच अदर के, नत्र भने इट्स नट गोइङ टु वर्क. हामीलाई हाम्रो बाआमाले हुन्छ नि एलिट नलेज एलिट सम्पत्ति भएर त अगाडि बढाएको होइन नि त. त्यो आई वाज रियलाइजिङ कि कसरी पहिला हुन्छ नि एजुकेसन वाज सपोजेडली वाट यु कुड गेट द मोस्ट, अनि त्यसपछि यु वुड राइज अक्रस क्लासेस. तर द्याट शिफ्ट हेज gone so wide to just wealth and to just money ki we have stopped thinking about progressing as a society, progressing with knowledge, progressing as a collective group, and we just care about who makes the most money ke. जस्तै हाम्रो साथीहरूमा हामीहरू देख्छौँ अनि इट्स लाइक दिस रेस टु गेट द हाइएस्ट पे चेक होइन, जुन म बुझ्छु बिकज वेयर वी कम फ्रम त्यो छैन अनि वी डोन्ट वान्ट टु डु द्याट. बट एट द सेम टाइम इट्स लाइक we work so hard to be what is that oppressing group के. जस्तै हामीलाई किन 300,000को काम चाहियो भन्दा सजिलो गरी त्यो पैसा आओस् हो नि त, सजिलो गरी मैले धेरै पैसा कमाउन सकौँ हो नि त होइन. तर मेरो कलेजमा काम गर्ने लिलीले पनि त 12 घन्टा काम गरिरहेछ नि त. 12 घन्टा काम गरेर सी इज नट बिङ एबल टु अफोर्ड a lot of things just because उहाँसँग के पढाइ थिएन, नेटवर्क थिएन, रिसोर्सेस थिएन. अनि मेहनती त क्रेजी मेहनती हो नि त, त्यस्तो मेहनत त गरे छैन नि त. तर पनि इट्स लाइक oh, just because you study you deserve all of this money, you deserve all of this privileges, you deserve so much more. I mean अब हामीलाई पनि त इच्छा लाग्छ नि त, because there is this one group who has so much wealth. म त दिमागले कम्प्रिहेन्ड नि गर्न सक्दैन त्यो नम्बर है, त्यो एब्स्ट्र्याक्सनै सक्दिनँ म चाहिँ. अनि मलाई अचम्म लाग्छ. तर अनि मैले म एकदम धेरै ड्रिफ्ट भएँ. तर मैले अनि भाइहरूले मलाई सोधिरहेको थिएँ अनि मैले अनि मलाई भाइहरूले सोधिरहेको थियो कि दिदी हुन्छ नि टेल मी मोर अबाउट योर एक्सपिरियन्स. अनि मैले भन्दाखेरि इट वाज दिस थिङ द्याट आई सेड द्याट मेड मी फिल लाइक म त सुध्रिँदै गएछु. अनि इट मेड मी फिल नाइस अबाउट हु आई एम बिकमिङ. अनि it's very difficult for me to say this, but I'm so happy with who I'm surrounded with, who inspires me. And there's just so many people who have made it possible for me to dream के. अनि मैले बारम्बार सपना देख्नु. आई डोन्ट थिङ्क म चाहिँ त्यो मान्छे होइन जसले बिहान उठ्यो नि हे म त एस्ट्रोनट बन्छु. म त्यो मान्छे होइन. म त्यो ओहो भयङ्कर सपना देख्ने मान्छे नै होइन. मलाई आई डोन्ट नो, मलाई बच्चा बेलामा बाबाले यो मेरो छोरी त जर्नलिस्ट बन्छ भन्छ. मैले भने सही बाबा म जर्नलिस्ट बन्छु. अनि म क्लास 9-10सम्म पढ्दा इट वाज म जर्नलिस्ट बन्छु कि. अनि त्यसपछि ठुलो भएँ. अनि त्यसपछि यु नो दिस साइन्स रेस बिकज यु हेभ अलिकति डिसेन्ट मार्क्स, बिकज राति पढेपछि बिहान लेख्न सक्यो अनि यु हेभ गुड ग्रेड्स. अनि युआर लाइक म त स्मार्ट छु, म त साइन्स पढ्छु. अनि मैले साइन्स पढेँ. अनि मैले साइन्स पढेँ होइन 2 वर्ष चाहिँ मलाई सेन्टी खाएँ. मैले सेन्ट जेभियर्समा यस्तो सेन्टी खाएँ. म त मेरो स्कुल पनि होइन भन्न ठान्छु होइन. अब स्योर क्विन तर भाइवे म्याच हुँदैन. कस्तो स्याड थियो त्यो टाइम. त्यो बारेमा पनि म अर्को बेला भनौँला. तर जे होस् म सेन्ट जेभियर्स गएँ. साथीहरू चाहिँ थियो होइन. हेरिरहेको छ प्रन्तमा थाहा छ मुसु मुसु हाँसिरहेको छु होइन. तिमी हो समवन हु वाज रियली देयर. अनि कहाँ गएँ त्यहाँ थियो होइन. अनि त्यहाँनिर सबजना अब डक्टर इन्जिनियर बन्नुपर्छ होइन. मलाई दुइटामा इन्ट्रेस्ट छैन कि म अब. अनि म होइन लाइनमा कपीको लाइनमा 60 बक्सेस बनाउँथेँ कि जस्ट सो द्याट आई कुड काउन्ट सेकेन्ड पास भएको कि मेरो फिजिक्स क्लासमा. मलाई त्यस्तो मन पर्दैन थियो स्कुल जान. मलाई त्यस्तो मन पर्दैन थियो पढ्न. अनि अल्टरनेट पोसिबिलिटी मलाई थाहा थिएन वाज पोसिबल कि मान्छे गएर पिएचडी गर्न मिल्छ, मान्छे गएर साइन्स गर्न मिल्छ, मान्छे गएर रिसर्च गर्न मिल्छ, मान्छेले गएर यसरी पढाउन मिल्छ भने मलाई आइडिया थिएन. अनि मलाई चाहिँ मान्छे नदेखुन्जेलसम्म म चाहिँ नसिक्ने रहेछु क्या. म चाहिँ त्योवाला ब्रिडको मान्छे रहेछु जसलाई चाहिँ यो यस्तो पोसिबल रहेछ हुन्छ. अनि म त्यसरी सपना देख्छु कि भेरी भेरी कमन मान्छे, सो ठुलो सपना नभएकोवाला. अनि सो मैले देखेँ नि त लाइक अलिकति भए पनि लाइक ग्लिम्सेस कि के पोसिबल छ. अनि आई जस्ट थिङ्क कि इफ यो struggling class or this class that has to work a lot, यदि हामीले देखेको सपना यदि अरूलाई यो पोसिबल छ भनेर भन्दैनौँ भने चाहिँ we are going to be stuck. Again, this is just coming from a very happy day जहाँ म गएर नाचेर बसिरहेको थिएँ होइन. तर that's just a little bit of it. अनि नभन्ने नि किन अब आफूलाई यति सपोर्ट गरेको छ
there are so many chances. जस्तै मैले अघि सम्झिरहेको थिएँ, there was this one astronomy group called GradMap, and they have this thing called winter workshop where they teach you like coding skills related to research. अनि it's all astronomy and physics. अनि एउटा प्रोजेक्ट चाहिँ बायोफिजिक्सको हुन्थ्यो क्या, अनि मलाई अप्लाई गर्न मन थियो फर द्याट बायोफिजिक्स थिङ. तर त्यो वर्ष बायोफिजिक्स रहेनछ, अनि मैले एक्सप्लिसिटली भनेको थिएँ मलाई बायोफिजिक्स गर्न छ. And they still took that chance, and they were like, sure, you want to learn skills, come on, you want to hang out, come on. Ani just that generosity in giving, okay? Just that feeling that they want to dismantle your structure where people don't have resources, and just one group gets all that resources, and one group gets to say like, oh, we can do this, and you cannot because you're fucking you are dumb. People, there's so many people who are fighting against that narrative just by sharing resources के. अनि त्यस्तो ग्रुपहरूले गर्दा त्यस्तो ग्रुपहरूले रिसोर्सेस दिएर म यहाँसम्म आइपुग्न सकेँ भने अझै कति पोसिबिलिटी छ मलाई थाहा छैन. मैले भनिसकेँ मलाई त्यो सपना, ठुलो सपना देख्न गाह्रो हुन्छ भनेर. तर यहाँसम्म पुगिसक्यो भने why not just share it? Like, just share it. It can be something very small, like saying like, hey, you might be interested in this, you might want to do this, or sharing a book that you think people might like because you know that friend or you like that person, and you're like, okay, maybe this person would enjoy this and maybe this book would open up possibilities for them. Real matra share nagaram ke. I think we as a class, we as a society, we as people who did not have privileges, I'm not saying we are not privileged, we are, तर जुन त्यो ठुलो privileges हुन्छ नि, of money, of wealth, of अति धेरै access to resources, त्यो नभएकोले चाहिँ we need to look after one another के, नत्र भने हुँदैन. अनि मैले यो भने होइन, अनि मलाई लास्टै खुसी लाग्यो because मैले भन्दै गर्दा there were so many people who had been supporting me, अनि मलाई कस्तो खुसी लाग्यो that I was able to say or share one thing that I was taught by so many people that आधा त लिस्ट बनाएको छैन, बनाउनु पर्ने. तर I don't think it's possible to make a list कि मान्छेले हेल्प गर्यो भनेर के, because there's just so many के. अनि it's not just your resources वाला कुरा के, there are some days you're just going through a shitty day, अनि people have shitty days themselves but still take out त्यो shitty days को अलिकति hope अनि just share that with you, अनि you take that hope अनि you run away. अनि एकअर्काको होप बाँडेन भने हुँदैन जस्तो लाग्छ के. अनि किन नबाँड्ने हो र? You don't run out of love, you can just love more the more love you give. So let's just do that. Chilo, fun times. अब त्यही हो, यही भन्न थियो. Thank you for listening. Maybe you should have listened to this into 2 times. अब के छैन हैन. ल, bye bye.